नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल क्रिएटिभ लतामा। आज म हजुरहरूलाई बच्चाहरूको आउटर लिएर आएको छु। डिजाइन यो चाहिँ 3 देखि 4 वर्षको बच्चालाई को लागि हुने डिजाइन हो। यो 220 ग्राम चाहिँ नि यो ऊन लाग्छ हामीलाई। यो यस्तो छ बच्चाको यो आउटर यो यस्तो डिजाइनको छ। यसरी डोरी हालेको छ अनि यो टाक छ यस्तो गरेर। यस्तो छ डिजाइन, भित्र यस्तो हुन्छ, बाहिर यस्तो हुन्छ, पछाडि यस्तो हुन्छ। यसरी यसो टाक लाउने यसरी रेडी। अब हामीहरूलाई चाहिँ नि 220 ग्राम चाहिँ नि यो हामीलाई ऊन लाग्छ। यही ऊनमा हामीले बनाउने। अब बनाउनतिर लागौँ। यो हामीले 110 वटा चेन लिने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यस्तै गरेर 110 सम्म चेन तान्नु होला। यो बनाउनु होला। अब यो हाम्रो 110 वटा चेन हामीले तान्यौँ। अब बनायौँ। अब यसलाई चाहिँ नि यसलाई सिंगल हाफ क्रोसिया बनाउने। एउटा दुईटा चेन छोड्ने, त्यसपछि यसरी धागो लिने होइन, नलिकन सिंगल हाफ क्रोसिया यसरी बुन्दै जाने एउटा एउटा सिक्रीमा यसरी। यसलाई चाहिँ नि लास्टमा यसरी लिएर फेरि 1 चेन 2 चेन यसरी फर्काउने। अब यसलाई हामीले हाफ ट्रेबल क्रोसिया बुन्ने। अघि हामीले धागो यसरी नलिकन बुन्ने थियौँ। अब यसरी धागो लिने अनि त्यसपछि हाफ बुन्ने, हाफ ट्रेबल एकैचोटि यसरी तान्दिने। हाफ धागो लिने, यसरी गर्ने, यसो गरेर एकैचोटि तान्दिने। फेरि धागो लिने, फेरि यसरी गरेर यसरी तान्दिएर एउटा एउटामा बुन्ने सबैमा। यसो गर्ने, यसरी गरेर बुन्ने, यसो गर्ने, यसरी धागो लिएर यसरी सबै बुन्नु होला। अब यो हामी लास्टमा यहाँ आइपुग्यौँ। अब यसलाई पनि यसो गरेर धागो लिएर अन्तिममा यसरी बराबर गर्नु होला। अनि फेरि 1 चेन 2 चेन 3 चेन 4 चेन लिने अनि एउटा घर छोड्ने, एउटा बुन्ने, एउटालाई छोड्ने, एउटामा बुन्ने। यसै गरेर फेरि हाफ ट्रेबल क्रोसिया नै बनाउनु होला। यसरी यसरी फेरि 1 चेन लिने, एउटा यो घर छोड्ने चेन, फेरि अर्कोमा बुन्ने, फेरि यो गर्ने, यसरी बनाउने। फेरि 1 चेन लिने, यो एउटा यो घर छोड्ने, यो अर्को घरमा फेरि बुन्ने, फेरि यसरी धागो लिने, हाफ ट्रेबल क्रोसिया यसरी बुन्ने। फेरि 1 चेन लिने, फेरि यसो गर्ने, फेरि एउटा यो छोड्ने, फेरि अर्कोमा फेरि यसरी बुन्दै सबै बनाउँदै जानु होला। यसरी फेरि 2 चेन लिने अनि धागो लिने, हाफ ट्रेबल क्रोसिया बुन्ने लास्टमा यसरी। यो फेरि 1 चेन 2 चेन 3 चेन लिने, धागो यसरी लिने अनि एउटा यो बुनेको यो छोड्ने, यो एउटा बुनेको छोडेर अर्को बुनेकोमा यस्तो गरेर ट्रेबल क्रोसिया बुन्ने। 2 3 यसरी धागो लिने
यसो गर्ने, यसरी तान्ने, यसो गर्ने, एकचोटि बुन्ने, एकचोटि बुन्ने, दुईचोटि बुन्ने अनि तीनचोटि बुन्ने। फेरि धागो लिने, फेरि यसरी तान्ने, फेरि फर्स्टमा पहिला सिङ्गल यसरी बुन्ने अनि त्यसपछि अर्कोलाई बुन्ने, त्यसपछि थर्डलाई बुन्ने। फेरि यसरी धागो लिने, फेरि यसरी हाल्ने, फेरि फर्स्टलाई एउटाले बुन्ने, फेरि सेकेन्डलाई पनि एउटाले बुन्ने, फेरि थर्डलाई बुन्ने। यस्तो गरेर ती 1 2 3 4वटा ट्रेबल बनाउनु होला। अनि त्यसपछि एक चेन लिने अनि यो भागमा फेरि हाफ सिङ्गल क्रोसिया बुन्ने। हाफ सिङ्गल क्रोसिया यसरी धागो नलिने, यसरी धागो नलिकन यसरी हाफ सिङ्गल क्रोसिया यसरी बनाउनु होला हाफ। अनि फेरि एक चेन लिने अनि फेरि यसरी धागो लिने, फेरि यो अर्कोमा अनि यसरी फेरि एकचोटि, दुईचोटि, तीनचोटि, फेरि लिने, फेरि गर्ने, फेरि एकचोटि, दुईचोटि, तीनचोटि, फेरि यसो गर्ने, लिने यसरी तान्ने, फेरि एकचोटि, दुईचोटि, तीनचोटि, फेरि लिने, फेरि हाल्ने, यसरी गरेर एकचोटि, दुईचोटि, तीनचोटि गरेर 1 2 3 4चोटि यो बनाउनु होला। अब यो हामीले चाहिँ नि यो फुल बनायौँ। अब अन्तिममा आयौँ। अब यसलाई चाहिँ नि फेरि त्यही एक चेन लिने, एउटा त्यही घरमा हाफ सिङ्गल क्रोसिया गर्ने, अनि फेरि एक चेन लिने अनि लास्टमा चाहिँ नि यो हामीले 4वटा चेन तानेको थियौँ। 1 2 3 4 चेनमा त्यस्तै गरी यसरी एकचोटि, दुईचोटि, तीनचोटि यसै गरी बुन्ने। अनि फेरि हामीले यो चेन लिने, फर्काउने, फेरि 1 2 चेन, 3 चेन मात्रै लिने। अब यसलाई धागो गरेर यसलाई तलबाट यसरी सिधै बुन्ने सिङ्गल क्रोसिया यसरी। फेरि धागो लिने, फेरि तलबाट हाल्ने धागो अनि यसरी सिङ्गल क्रोसिया यसरी बुन्ने अनि एक चेन, दुई चेन लिने, फेरि तलबाट हाल्ने अनि फेरि यसरी बुनिदिने सिङ्गल क्रोसिया। फेरि अर्कोलाई पनि तलबाट हालेर यसरी सिङ्गल क्रोसिया बुनेर यो 4वटालाई नै यसरी सिङ्गल क्रोसिया माथिबाट बुनिदिने 2 चेन लिएर। अब चेन नलिने। अब यसो गरे धागो यो जुन छ यसलाई छोड्ने, यसलाई नबुन्ने, यसमा सिधै यो 1 2 3 4वटा छ नि, यो 4वटामा सिधै एउटा गरेर यसरी तलबाट हालेर यसरी बुन्ने। यसरी सिधा गरेर यसरी यस्तो गर्ने, फेरि तलबाट हाल्ने, फेरि यस्तो बुन्ने, 2टा बुन्नियो सिङ्गल क्रोसिया। अनि फेरि 1 चेन, 2 चेन लिने, फेरि 2टा छ, यो 2टालाई फेरि एउटा गरेर बुन्ने। फेरि यसरी बुन्दै यसरी जोड्दै जाने। यस्तो हुन्छ, यताबाट यस्तो हुन्छ, यताबाट यस्तो हुन्छ। यसरी सबै यो बनाउने। यो 26वटा फुल छ, 26वटा फुललाई यस्तै गरी बनाउँदै जाने। अब हामी अन्तिम आइपुग्यौँ। यसलाई फेरि त्यस्तै गरी यस्तो गरी धागो लिने, 3 चेन हामीले लिथ्यौँ अघि, 3 चेनमा यो यस्तो 3 चेनमा यसरी गरेर यसलाई फेरि त्यस्तै गरी 1 2 3 यस्तो गरेर बुन्ने। फेरि 1 चेन, 2 चेन, 3 चेन लिने, यसलाई फर्काउने, फर्काएर यो उल्टो हो, यो उल्टो हो,
यो सुल्टोबाट फेरि हामीले फेरि त्यही गरी त्यही फुल बनाउने, त्यस्तै गरी फुल बनाउने। माथि धागो लिने अनि त्यस्तै गरी यसै गरी बुन्ने। फेरि 1 2 3 फेरि 1 2 3 यस्तो गरी 4 टेबल लिने, 4 टेबल बुन्ने। 1 2 3 फेरि फर्स्टमा 1 अनि फेरि 2 अनि फेरि 3 यस्तो गरेर यसरी 4 चोटि बुन्नु होला। 1 2 3 4 अनि अब यहाँ चाहिँ नि एक चेन लिने। एक चेन लिएर यो जुन यो खाली ठाउँ छ यो 4 टेबल भयो। 4 टेबलको यता चाहिँ हामीले यो बुनेको थियौँ, यसमा चाहिँ नि हामीले फेरि सिङ्गल हाफ सिङ्गल क्रोसिया बुन्ने। यसरी यस्तो गरेर बुन्ने। फेरि एक चेन लिने, फेरि त्यस्तै फुल बनाउने। फेरि धागो लिने, फेरि यही 4वटामा 4वटा टेबल बुनेको थियौँ, त्यसको बिचमा हामी 2टा चेन तानेको थियौँ। त्यो चेनमा फेरि 1 2 3 फेरि 1 2 3 अब हामी लास्टमा आइपुग्यौँ। अब यसलाई पनि यस्तै गरेर 4वटा हाम्रो टेबल लियौँ, एक चेन लिने अनि त्यसपछि यसलाई पनि सिङ्गल टेबल क्रोसिया बुनिदिने। 1 2 3 यस्तो गर्ने। फेरि यसलाई 1 2 3 चेन लिने अनि फर्काउने। फेरि फर्काएर फेरि जस्तो हामीले तल बुनेको थियौँ त्यस्तै गरी फेरि बुन्ने। अब हामी यो अन्तिममा आइपुग्यौँ। यो पछाडिको हो, यो अगाडिको हो, यो अगाडिको हो, यो पछाडिको हो। पछाडि गर्दा फेरि लास्टमा गर्दा फेरि यो चेन नलिने। यो 4वटा हामीले टेबल बुन्यौँ, 2टा टेबल लिएर 2 चेन, 2टा टेबल अनि त्यसपछि यो चेन नलिकन यो टेबल चाहिँ नि तान्दिने। यसो गरेर यसरी 1 2 3 गरेर टेबल तान्दिने, बराबर बनाउने। फेरि 1 चेन 2 चेन 3 चेन लिने, फेरि फर्काउने, सुल्टो बनाउने। सुल्टोमा यस्तो हुन्छ अनि फेरि त्यही मेथडले बुन्ने, त्यही प्रोसेस। यो थर्ड फुल हो, 1 2 3 थर्ड फुल हो, यसको उल्टो भाग हो। यसलाई पनि त्यस्तै गरी लास्टमा बुन्ने। 1 2 3 1 2 3 चेन लिने। अब यसलाई फेरि त्यस्तै गरी बुन्ने। यो 1 फुल भयो, 2 फुल भयो, 3 फुल भयो, 5 फुल जति बनाउने। यसो गर्ने। अब यसलाई हामीले 4 लिथ्यौँ, अब 6 लिने। 1 2 3 4 अब यसलाई 5 यो 6। अब यो 6 चोटि लिने। हामीले यहाँ तल 4 चोटि लिथ्यौँ, अब 6 चोटि लिने। 6 लिने अनि त्यस्तै यसलाई 1 चेन 2 चेन लिने। अब यसमा जुन यो हामीले यो टेबलहरू बुनेको थियौँ हो, यसमा चाहिँ नि यो खाली यो ठाउँमा चाहिँ नि फेरि हाफ सिङ्गल क्रोसिया यसै गरी बुन्ने अनि 1 2 लिने अनि फेरि त्यस्तै गरी 6वटा बुन्ने। 1 अब यो हामीले 5वटा बुनेर सिद्ध्यायौँ। अब यो एउटा फुल, 2टा फुल, 3टा फुल, 4 5 फुल बुन्यौँ। 5 फुल चाहिँ नि बुनेर सिद्ध्यायौँ। अब यसलाई छुट्याउनु पर्छ। यो बाहुला छुट्याउने, यस्तो यो बाहुला बनाउनु पर्छ, यो छुट्याउनु पर्छ यस्तो यो तरिकाले यो बाहुला। अब यसलाई के गर्ने भने पहिला यो
तीनटा बुन्ने अगाडिको यस्तो यो अगाडिको यो पार्ट हुन्छ यो अगाडिको पार्ट हो यति यसलाई तीनटा बुन्ने फेरि 1 2 3 लिने त्यसपछि यसलाई 6 वटा ट्रेबल बुन्ने 1 2 3 4 5 6 यो गरेर 1 2 चेन लिने अनि यहाँ यो दुईटा ट्रेबलको यो यसको बीचमा यो खाली जो छ यसमा अलि यो हाफ सिंगल क्रोसिया बुन्ने फेरि 1 2 चेन लिने फेरि 6 वटा बुन्ने 1 2 3 4 5 यो 6 भयो फेरि 2 चेन लिने फेरि यो दुईटाको बीचमा यहाँ हाफ सिंगल क्रोसिया बुन्ने यसरी फेरि 2 चेन लिने फेरि 1 2 3 4 5 6 यो 6 लिने फेरि अब 6 लिएपछि यसलाई के गर्ने भने यसलाई डिभाइड गर्नुपर्छ पहिला 1 2 3 अगाडिको पार्ट बटन टाक लाउने अनि 1 2 3 4 5 6 चाहिँ नि यो चिनो लगाउने 6 यो बाहुला हुन्छ बाहुलाको लागि 6 छोड्ने यहाँ 6 मा यसरी चिनो लाउने अनि त्यसपछि यताबाट पनि 1 2 3 छोड्ने 3 मा चिनो लाउने यसरी 3 मा चिनो लाउने फेरि बाहुलालाई छोड्ने 1 2 3 4 5 6 फुल छोड्ने फेरि यो 6 फुल यसरी चिनो लगाउने यो 3 चाहिँ नि अगाडिको पार्ट हो यो 1 2 3 4 5 6 चाहिँ नि बाहुला हो यताको पनि 1 2 3 चाहिँ नि यो अगाडिको पार्ट हो 1 2 3 4 5 6 चाहिँ नि यो बाहुला हो अनि अरू बचेको चाहिँ नि पछाडि राखिदिने 1 2 3 4 5 6 7 8 9 वटा बच्छ 9 वटालाई चाहिँ नि पछाडि राखिदिने छुट्टाउने अब यहाँ चिनो लगाउने यहाँ चिनो लगायौँ हामीले यहाँ चिनो लगायौँ यसमा यो तीनटामा हामीले तीनटा पहिला बुन्यौँ अब यसमा 1 2 3 4 5 6 7 7वटा चाहिँ नि चेन लिने अनि अब यो 6 वटा हामीले छोडिदियौँ 1 2 3 4 5 6 6वटामा हामीले चिनो लगाएको थियौँ यो चिनो लगाएको ठाउँमा अब बुनिदिने यहाँ यसो गर्ने अनि यहाँ ल्याएर यसलाई यसरी तान्दिने यो बाहुला हुन्छ यस्तो अनि त्यसपछि यहाँ एक चेन लिने अनि 6 वटा ट्रेबल फेरि यसमा बुन्ने 1 2 3 4 5 6 अनि 2 चेन लिने अनि यो 9 वटा र यहाँसम्म बुन्ने 9 वटा फुल चाहिँ नि बुन्ने अनि अब हामीले चाहिँ नि हजुरहरूले बुझ्नुभयो नि यो कुरा
यो 3 फुल हामीले लियौँ अनि 6 छोडेर बाहुलालाई यसरी बनायौँ। 7 चेन लियौँ, बाहुलालाई यहाँ गऱ्यौँ अनि 9 फुल फेरि बुन्यौँ। 1 2 3 4 5 6 7 8 9 फुल बुन्यौँ। 9 फुलमा चाहिँ नि अब फेरि 6 फुल बाहुलालाई यसरी लिने, यसरी बाहुलालाई लिने। त्यसलाई के गर्ने भने 1 2 3 4 5 6 7 चेन लिने अनि 1 2 3 4 5 6 यहाँ आउँछ। यहाँ नबुनिकन यसलाई त्यो चेन लिएको छौँ। यसरी गरेर हाफ क्रोसियाले हाफ सिङ्गल क्रोसिया लिने। यसरी बाहुला भयो, यसरी यस्तो गरी भयो। यहाँ 3 लियो, यहाँ 6 छोडे बाहुलालाई, फेरि पछाडि 9 लियो, त्यसपछि 6 छोडे फेरि बाहुलालाई अनि फेरि यहाँ 3 बुन्यौँ, फेरि 3 बुन्ने। अब हामी यो लास्टमा आइपुग्यौँ। लास्टमा पनि यसलाई त्यस्तै गरी 1 2 3 गरेर ट्रेबल लिने, फेरि 1 2 3 चेन लिने। 3 चेनलाई अब हामीले फेरि त्यस्तै गरी जस्तो हामीले यो बुनेको थियौँ त्यस्तै गरी यो भित्रबाट धागो राखेर सिङ्गल क्रोसिया बुन्ने। यसरी 1 2 3 बुन्यो अनि 2 चेन लियो, फेरि 3 बुन्यो, 1 2 3 यसरी फेरि 2 चेन नलिने यसमा लियो अनि फेरि यसलाई यसरी गरी यसरी जोड्यो। फेरि यसरी 1 3 चेन भयो। अब यसलाई हामीले के गर्ने भने यसमा पनि हामीले बुन्ने। यसमा चेन नलिने, यसलाई 6 चोटि बुन्ने। 6 चोटि यस्तै ट्रेबल 1 2 3 फेरि त्यही 1 2 3 फेरि 1 2 3 भयो। योमा 7वटा जुन हामीले चेन लिएको थियौँ त्यसमा अनि हामीले 1 2 योमा 3 लिने हामीले। त्यसपछि योमा बुन्यौँ। अब हामी यसमा बुन्ने, यसमा 3 1 2 3 गरेर 3वटा बुन्ने। 1 2 3 1 2 3 गर्ने अनि हामीले चेन यहाँ नलिने। फेरि हामीले यहाँ यस्तै गरी भित्रबाट राखेर यसरी 1 डाइरेक्ट बुन्ने। यो यसरी यो सिङ्गल क्रोसिया बुन्ने यसरी। फेरि 1 2 चेन लिने, 3टा बुन्यौँ, 2 चेन लिने, फेरि 3टा बुन्ने। 6वटाको हो यो। 1 2 3 बुन्ने, फेरि यसलाई यसरी गरी फेरि जोड्ने अर्को फुलमा। अब हामीले चाहिँ नि यो 3टा बुनेर गऱ्यौँ। यो 9वटा फुल पछाडिको बुन्यौँ। अब यसलाई फेरि यो बाहुलातिर आयौँ हामीहरू यो 7वटा चेनमा। यसलाई चाहिँ फेरि त्यही तरिकाले बुन्ने, चेन नतान्ने। यो फुलमा चेन नतान्ने। अब यसलाई 6 ट्रेबल बनाउने। छवटाको यो बुन्दै जाने। यो चाहिँ नि सबै यहाँसम्म यो पुरै यसरी बुन्दै जाने।
यहाँ पनि बुन्ने सबै यो बाहुलामा पनि यसरी बुन्दै जाने सबै 4 चोटि यो 1 2 3 4 4 चोटि यहाँ यति 4 चोटि बुन्नु होला। सिधा गरेर 4 चोटि यो बुन्नु होला। अब हामीले 4वटा बुन्यौँ 1 2 3 4 4वटा हाम्रो सिद्धियो। अब हामीले के गर्ने भने फेरि यो काखीबाट 1 2 3 4 चाहिन्छ। अब त्यसपछि हामीले फेरि हामीले 6वटाको लाइन बुनी थियौँ। अब हामीले 1 2 3 लिने अनि फेरि यहाँ यो बिचमा 6वटाको जुन यो लाइन बुनी थियौँ हामीले यसमाथि यो बुनेपछि यसमाथि अब 8वटा गर्ने 1 2 3 4 5 6 7 8 8वटा यस्तो बुन्ने। अनि त्यसपछि यसलाई 8वटा बुनेपछि 1 चेन 2 चेन लिने अनि यो दुईटाको यो बिचमा यसलाई हाफ सिंगल क्रोसिया बुन्ने यसरी। फेरि 1 चेन 2 चेन फेरि 8 लिएर फेरि यही खाली ठाउँमा यो यसको यो बिचमा यो खाली ठाउँमा फेरि हाफ सिंगल क्रोसिया बुन्ने। त्यसपछि 1 2 लिने। यस्तै गरी सबै बुन्दै जाने। यस्तै गरी बुन्ने 8वटाको। अहिले पहिला हामीले 6वटाको लिथ्यौँ। पहिला 4 लियौँ अनि 6 लियौँ। अब 8को लाइन पुरै बुन्दै जाने। अब यो हामीले 8 ट्रेबल बुन्यौँ। सबैमा 8 ट्रेबल बुन्ने। यो लास्टमा हामी आयौँ यो 8 ट्रेबल। यो 8 ट्रेबललाई फेरि 1 2 3 गर्ने अनि यसरी फेरि सिधै यसरी बनाएर फुल बनाउने। यसो गरेर सबैलाई 2 3 4 फेरि 2 चेन लिने अनि फेरि 1 2 यसो गरेर 3 4 गरेर 8 ट्रेबल हामीले बुनी थियौँ। 8लाई यो फुल बनाउने अनि त्यसपछि यहाँ 2 लिने चेन अनि 4 बुन्ने। त्यसपछि फेरि यही तलबाट फेरि यसरी अर्को फुलमा यसरी बुन्ने। यस्तो गरेर 2 3 4 बुन्ने। फेरि 2 चेन लिने 1 2 चेन अनि फेरि यसलाई 1 2 3 4 बुन्ने अनि यसलाई चेन नलिने। फेरि अर्को फुलमा यसरी तलबाट यसरी गरेर यसरी बनाउँदै जाने। यो यस्तो फुल हुन्छ। यो फुल बनाउने। यो फुल चाहिँ नि हामीले अब 8 चोटि बुन्ने। यस्तो फुल चाहिँ नि हामीले 8 चोटि बुन्ने। अब यो 8लाई 8 चोटि बुन्ने। यो 4 बुनी अब 8 चोटि बुनेर सिद्धाउने लास्ट इन्डिङ गर्ने। यो 8 चोटि बुन्ने। यो अब हामी लास्टमा आइपुग्यौँ। यो अब लास्टमा चाहिँ नि के गर्ने भने यस्तो हुन्छ। लास्टमा हामीले यसलाई फेरि 2 3 4 5 1 2 3 4 लिने अनि यहाँ बिचमा त्यस्तै ट्रेबल बुन्ने। अब यो ट्रेबल 10वटा बुन्ने। 1 2 अलि लामो लिने 3 4 5 6 7 8
9 यो 10 गरेर 10वटा ट्रेबल यो यसरी बुन्ने। अनि त्यसपछि 1 2 चेन लिने अनि त्यही यही खाली ठाउँमा यस्तै यो दुईटाको बिचको खाली ठाउँमा गएर फेरि हाफ सिङ्गल क्रोसिया बुन्ने। अनि फेरि 1 2 चेन लिने अनि त्यसपछि यस्तो गर्दै सबै चारैतिर लास्टसम्म बुन्नु होला। लामो लामो ट्रेबल लिएर 2 फेरि यसमा बुन्ने। यस्तै गरी लास्ट फिनिसिङ गर्नु होला यस्तै गरेर लास्टसम्म। अब यो फुल नबनाउने लास्ट फिनिसिङ हो यो। अब हाम्रो यो सकियो। अब यो हामी लास्टमा आइपुग्यौँ। यो फुल चाहिँ हाम्रो यो लास्टमा यस्तो फुल यस्तो नबनाउने फुल यो 10वटा बुनेर हामीले यस्तो फुल बनायौँ। यो अब यसलाई चाहिँ नि अब यो पुरा यो बर्डर बुन्नुपर्छ। 1 इन्चको बर्डर बुन्ने यसलाई यहाँदेखि यहाँसम्म बर्डर बुन्ने। के गर्ने 1 चेन लिने अनि यसमा यसरी हाफ ट्रेबल तान्दिने यसलाई बुन्ने। यसरी एक माथि लिने फेरि हाफ ट्रेबल बुन्ने, माथि लिने हाफ ट्रेबल यसरी बुन्ने। यसो गरेर बुन्दै जाने हो। यस्तोमा 3 चोटि बुन्ने, यो यस्तोमा 1 चोटि बुन्ने। 3 चोटि बुन्ने हामीले यसमा 1 चोटि बुन्ने। फेरि यसमा 3 चोटि बुन्ने 1 2 3 बुन्यो। अब यो यस्तो योमा 1 चोटि बुन्ने यसरी। यस्तै गरी यसरी पट्टी बनाउँदै जाने। 1 इन्चको पट्टी बनाउने हो। यहाँ पुरै यसरी बुन्ने, घाँटीमा पनि पुरै यसरी बुन्ने घाँटीमा। अनि यहाँ पनि पुरै यसरी यहाँसम्म अन्तिम यहाँसम्म ल्याउने 1 इन्चको पट्टी बनाउने। अब हामीले यो 1 इन्चको पट्टी बनाएर भ्यायौँ। यो माथि तल यता पनि उता पनि यसरी पट्टी बनाइयो। अब यसलाई पट्टीलाई के गर्ने अन्तिम स्लिप स्टिचले मार्दिने, सिद्धाउने। यसरी 1 स्टिच 2 स्टिच गर्ने। पहिला 1 स्टिच लिने अनि यहाँ यसो गर्ने तान्ने स्लिप स्टिच। फेरि 1 स्टिच लिने, फेरि यहाँ 1 तान्ने, फेरि 1 हामीले 1 चेन लिने, स्लिप स्टिच तान्ने, फेरि 1 चेन लिने, फेरि स्लिप स्टिचले यसरी गर्दै जाने। यसरी 1 चेन लिने, स्लिप स्टिच गर्ने, फेरि 1 चेन लिने, फेरि स्लिप स्टिच मार्ने। चेन छ नि त्यही भएर यहाँ चेन लिनु परेको। अब 1 चेन लिने अनि त्यसपछि बिस्तारै यसरी गरेर चेन नलिकन यसरी तानेर हामी चारैतिर यसलाई सिद्धाउने। अब यसो गरेर फिनिस गर्ने, यस्तो गर्ने फिनिस गरिदिने यसलाई। फेरि 1 चेन लिने, यहाँ चेन छ नि त्यही भएर यहाँ यसरी स्लिप स्टिच हाल्ने। फेरि 1 चेन लिने, फेरि चेनमा यहाँ यसरी बुनिदिने। फेरि 1 चेन लिने अनि यहाँ यसरी बुन्ने। फेरि 1 चेन लिने, यसरी बुन्ने। चेनमा चाहिँ चेन लिने, नचेनमा चाहिँ नि यसरी तानेर स्लिप स्टिच यसरी यसो गर्ने, यसरी ताने, यसरी फेरि यसो गर्ने, यसरी तानेर यसरी यसो गर्ने, यसरी तानेर यसरी सबै चारैतिर यो चाहिँ सबै चारैतिर यहाँसम्म पुरै गर्नु होला। पुरै त यताबाट पुरै चारैतिर गरेर यहाँबाट यहाँ आउने, यहाँबाट यसो गरेर घाँटीमा पनि यसो गरेर यहाँसम्म यहाँ गरेर यहाँ चाहिँ अन्तिम फिनिसिङ गरिदिने। अब हामी फिनिसिङ भयो हाम्रो यो लास्टको। अब यो भयो। अब यसलाई चाहिँ नि बाहुला बनाउने। बाहुला बनाउनुलाई के गर्ने भने यसलाई बनाउँदाखेरि सिङ्गल हाफ सिङ्गल क्रोसिया बुन्ने। 1 लिने अनि यसो गरेर हाफ यसरी सिङ्गल क्रोसियालाई बुनिदिने। यसरी
राखेर यसरी यसमा यो एक अनि फेरि यो यसमा चाहिँ नि योमा चाहिँ दुई चेन जुन थियो यो दुई चेनमा यो 4 चोटि गर्ने यसमा 1 2 3 4 चोटि गर्ने अनि त्यस्तै गरी यसै गरी अब सादा यसरी बुन्ने यसमा पनि एक बुन्ने अनि यसमा फेरि 4 चोटि बुन्ने यो दुई चेन जुन तानेको थियौँ हामीले यसमा 4 चोटि बुन्ने यसरी 4 यसै गरी सबै बुन्दै जानु होला। अब हाम्रो यो फिनिसिङ भयो यो मैले हालिदिएँ यो गरेँ यो डोरी चाहिँ एकदम सजिलो छ हजुरले यसरी बाँटेर यसरी अनि यसो गरेर बनाउने हो डोरी यसरी बन्छ डोरी सजिलो छ एकदम भिडियो लामो भएको भएर मैले डोरी बनाउन नसिकाएको यो चाहिँ नि मैले यो यसको फुल चाहिँ नि बनाउन सिकाउँदैछु यो चाहिँ नि मैले 10 नम्बरको क्रोसिया युज गरेको छु फुललाई यसलाई के गर्ने 1 2 3 4 3 चोटि लिने अनि यसलाई यसरी गर्ने फेरि एक चेन लिने अनि 16 वटा हाफ सिंगल क्रोसिया लिने 1 2 3 अनि 16 वटा लिने अनि त्यसपछि यहाँलाई बराबर घरलाई तान्दिने जस्तो बनाउने योलाई हाल्दिने यसरी यस्तो हुन्छ। अब यसलाई एक चेन दुई चेन तीन चेन लिने धागो यसरी लिने हातमा यसरी माथिबाट अनि त्यसपछि यसलाई यसरी 4 चोटि बुन्ने 1 2 3 4 चारवटा घरमा 4 चोटि बुनेर यसलाई स्लिप स्टिच तान्दिने यसो गरेर यसरी फेरि 1 2 3 लिने अनि यही त्यसैमा यो चेन लिएकै ठाउँमा फेरि ट्रेबल तान्ने 1 अनि फेरि अर्को पनि गर्ने 2 3 4 फेरि यसलाई त्यहीमा यही ट्रेबलमा स्लिप स्टिच यसरी तान्ने 4 वटा बनाउने 3 फिनिसिङ गरिदिने गरेर पछाडि यसरी धागो तान्दिने तानेर काटिदिने यता भयो फुल यो फुल भयो यसको अब यो बनाउने यो टाँग बनाउन के गर्ने यसलाई पनि 1 2 3 लिने चेन अनि यसलाई यसो गरेर 12 वटा हाफ सिंगल क्रोसिया बुन्ने 12 वटा यसै गरेर यसलाई पनि 1 अनि 12 बुनिदिने अनि यसलाई पनि यसरी जोडेर यस्तै यो बनाउने 12 वटाको बनाउने अनि फेरि एक चेन लिने एक चेन लिएर यसरी धागो नलिने
यसरी नलिने यो भित्रबाट यसरी 28 30 वटा बुन्ने 2 3 4 30 वटा भयो यो अनि यसलाई यसरी फुल यस्तो हुन्छ पछाडि यसो हुन्छ यसलाई चाहिँ नि एउटा घर छोडेर अर्को घरमा स्लिप स्टिच यसरी तान्दिने एउटा घर छोड्ने अर्को घरमा यसरी तान्दिने एउटा घर छोड्ने फेरि यसो गरी बुन्दै जाने यो निक्लेको उसलाई भित्रभित्र हालिदिने यसरी यसो गरेर भित्रभित्र हालिदिँदै जाने यस्तो गरेर यस्तो हुन्छ टाक यसलाई अनि यसलाई यसरी भित्र हालेर यसो गरेर अनि यसो राखेर यहाँ राखेर सिलाउने यस्तो अनि यो चाहिँ नि यही चेन यसरी यो चेन बनाउने माथिबाट चेन लिने 15 चेन हो यो 15 चेनको बनाएर यसरी बनाउने यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला कमेन्ट पनि लेखिदिनु होला अझै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि अवश्य पनि सब्सक्राइब गरिदिनु होला हजुर हस् त धन्यवाद।